नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम हेल्थ फोरममा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। स्वास्थ्य र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने यो कार्यक्रम प्रत्येक बिहीबार ठिक यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, हेल्थ फोरम कार्यक्रमको प्रारम्भमा हेल्थ सम्बन्धी केही समाचार। काठमाडौँ लगायत देशभरको वायुमण्डलमा प्रदूषण बढेपछि सरकारले घरबाट बाहिर ननिस्कन सबैमा आग्रह गरेको छ। वायु प्रदूषणले स्वास्थ्यमा असर पार्ने भन्दै सरकारले सोमबारदेखि 4 दिनसम्म विद्यालयहरू बन्द गर्न निर्देशन दिइसकेको छ। काठमाडौँ उपत्यकाको वायु प्रदूषणको तह उच्च हुँदा आँखामा धेरै खालका समस्या देखा पर्न सक्ने नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका डाक्टर कमल खड्काको भनाइ छ। वायु प्रदूषणले आँखामा गम्भीर खालका समस्या पुर्याउने डाक्टर खड्काले बताउनुभयो। प्रदूषित हावामा आँखाको ख्याल नगरे मोतियाबिन्दु आँखाको क्यान्सर समेत हुन सक्ने उहाँको भनाइ छ। वायु प्रदूषणले आँखामा अल्पकालीन र दीर्घकालीन असर पुर्याउने भन्दै सकेसम्म बाहिर ननिस्किने र निस्कनै परेमा चस्माको प्रयोग गर्नु पनि डाक्टर खड्काको सुझाव छ। सरकारले अब प्रत्येक पालिकाका वडाहरूबाटै स्वास्थ्य बिमा कार्यक्रममा समावेश हुनेहरूको सूची दर्ता गर्ने भएको छ। त्यसका लागि प्रत्येक पालिकाका वडामा एक जना दर्ता कर्मचारी नियुक्त गर्ने स्वास्थ्य बिमा बोर्डले तयारी थालेको छ। वडापालिकाले दर्ता कर्मचारी छनौट गरी त्यसको सिफारिस स्वास्थ्य बिमा बोर्डमा पठाएपछि नियुक्ति प्रक्रिया पूरा हुने स्वास्थ्य बिमा बोर्ड प्रदेशका संयोजक दुर्गा प्रसाद आचार्यले जानकारी दिनुभयो। स्वास्थ्य बिमाको प्रक्रिया र यसको लाभबारे स्थानीय तहका जनप्रतिनिधि र सरकारवालालाई बुझाउँदै हिँडेको टोलीले सोमबार ताप्लेजुङको फुङलिङ नगरपालिकामा जिल्ला स्तरीय अभिमुखीकरण सम्पन्न गरेको छ। स्वास्थ्य बिमा बोर्डले 25 चैत 2075मा कैलालीबाट सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रम यही आर्थिक वर्षभित्र देशका सबै जिल्लामा पुर्याउने भएको छ। दर्शकवृन्द, समाचारपछि पुनः स्वागत छ। अहिले देशैभर निजी तथा सरकारी अस्पताल खुल्ने क्रमले तीव्रता पाए पनि अधिकांशले सरकारी मापदण्ड पूरा गरेका छैनन्। सरकारी मापदण्ड पूरा नगरे पनि ती अस्पतालको सेवा शुल्क भने चर्को हुने गरेको छ। स्वास्थ्य क्षेत्रलाई सेवामुखी संस्था भनिए पनि निजी अस्पतालहरू व्यापारमुखी पनि हुँदै गएका छन्, जसका कारण ग्रामीण क्षेत्रमा भन्दा पनि सहरी क्षेत्रमा निजी अस्पतालको संख्या बाक्लिँदै गएको देखिन्छ। कस्ता अस्पताल छन् त मापदण्ड विपरीत? सहकर्मी पार्वती पाण्डेले तयार पार्नु भएको हेरौँ यो रिपोर्ट। हामी अस्पताल किन जान्छौँ? उत्तर आउँछ रोग निको पार्न। बिरामी भई अस्पताल जाँदा चिकित्सकले औषधि सँगसँगै खानपान, सरसफाई र अनुकूल वातावरणमा बस्न सल्लाह दिन्छन्। तर बिरामीलाई निको बनाउन भनेर बनाइएका अस्पताल कि आफै आफ्नो नियममा बसेका छन् त? अस्पताल सफा छ त? बिरामी मैत्री वातावरण छ त? प्रविधि मैत्री छन् त? मान्छेलाई मृत्युबाट फर्काउन सक्ने ठाउँ हो अस्पताल। सामान्य बिरामी भएर अस्पताल जाँदा अस्पताल वरपरको वातावरण, दुर्गन्ध, बिरामीको चाप, ध्वनि प्रदूषण लगायतका जटिल समस्याले गर्दा राजधानीका नाम चलेका अस्पताल आफै बिरामी छन् भन्दा फरक नपर्ला। आज हामी राजधानीका अस्पतालको अवस्था कस्तो छ त त्यो बुझ्न केही अस्पतालमा पुगेका छौँ र अस्पतालको निरन्तर सेवा पाइरहेका सेवाग्राहीको कुरा सुनौँ। कुनै पनि हस्पिटलमा त छ, तर मोस्टली हस्पिटलमा चाहिँ त्यति मैत्रीमय चाहिँ अलिक मैले देखाएको छुइनँ। त्यति हस्पिटल त जानु नपरोस् कसैलाई पनि सकेसम्म। तर ठाउँ कम त रोड छेउमा पक्कै पनि ठाउँ धेरै हुँदैन। त्यो भएपछि अलिकति अपाङ्ग मैत्री अथवा महिला मैत्री, बच्चा मैत्री जस भयो त्यो अलिक कम चाहिँ कमै महसुस गरेँ। सामान्यतया अस्पताल बनाउँदा पर्याप्त खुल्ला जग्गा, शान्त वातावरण, ध्वनि प्रदूषण नहुने, अस्पताल आउन जान सहज पार्किङ हुनुपर्ने मापदण्ड छ। तर राजधानीकै अधिकांश अस्पतालले यी मापदण्ड पूरा गरेको पाइँदैन। अस्पताल ऐन नहुनुले र नियामक निकायले अनुगमन समेत नगर्दा मनपरी चलिरहेको
स्वास्थ्य विज्ञ बाबुराम मरासुनी बताउनुहुन्छ। अस्पताल वरिपरि चाहिँ धुवाँरहित वातावरण हुनु पर्यो। त्यहाँ कुनै नजिकै ठुलो फ्याक्ट्री त्यस्तो यस्तो खालको त्यो कुराहरू हुनु हुँदैन। अब त्यस्तै किसिमले त्यहाँ जानलाई सहज बाटो, जहिले पनि त्यो बाटो चाहिँ मजासँग चाहिँ चालु हुने खालको बाटो हुनुपर्छ। अनि अब यो अनि पर्याप्त यो चाहिँ जग्गा हुनुपर्छ होइन। अब कोही अब उहाँहरूको कोही चाहिँ अनि चाहिँ आफ्नो मान्छे चाहिँ अस्पतालमा भर्ना छ, उहाँहरूको अनि चाहिँ त्यसपछि चाहिँ आफू अब चाहिँ बस्नलाई ठाउँ भएन। अब त्यहाँबाट चाहिँ होटलहरू लजहरू अथवा आफन्तको घरहरू धेरै टाढा छ भने के गर्ने त? त्यसको पनि वैकल्पिक व्यवस्थाहरू गरेको हुनुपर्छ। पहिला के थियो भने धेरै अर्को भवन नबनाउने भन्ने नीति थियो, 2 तलाको मात्रै होइन यस्तो भवन। किनभने भुइँतला आगो लाग्यो भने माथिको बिरामी कसरी अहिले तल ल्याउने भन्ने पहिला त समस्या थियो। हेर्नुहोस् अब अहिले चाहिँ अरू अब विकल्पहरू आएछ होइन। पछाडि चाहिँ इमर्जेन्सी एक्जिट अनि चाहिँ त्यो चाहिँ भर्याङहरू राख्ने होइन। अनि त्यसपछि लिफ्टको कुराहरू आयो, त्यसले गर्दाखेरि त माथि जान सकिने भयो। तर भए तापनि अब यो समस्या के देखिएछ भने अर्को भवन बनाउँदा समस्या लिफ्ट पनि थियो, पछाडि ऊ पनि थियो। भिडियोमा देखाइएका अस्पतालका यी समस्या त केही नमुना मात्रै हुन्। सरकारमा रहेका पदाधिकारीहरूको निरन्तर प्रत्यक्ष सम्पर्कमा रहने राजधानीकै नाम चलेका अस्पताल यस्ता छन् भने सोच्नुहोस् त देशका अन्य क्षेत्रका अस्पतालको अवस्था कस्तो होला। बिरामी त आफै बिरामी भइहाले, उल्टै बिरामी कुरुवा पनि बिरामी होलान् जस्तो हुन्छ। हस्पिटलहरू छ तपाईँको त्यो छैन, म्यानेजमेन्ट छैन त्यो हस्पिटलहरूमा। तपाईँको प्राइभेट हस्पिटल खोलेको छ, त्यो फार्मेसी मेडिकल खोलेको छ होइन। तपाईँको त्यो नाम छ क्या, तपाईँको भित्र केही छैन त्यस्तो। जति पनि हुनुपर्ने हो नि फेसिलिटी, उनीहरूले जति जुन हिसाबले हामीले पैसा तिर्छौँ नि त्यो हिसाबको फेसिलिटी भित्र छैन कि, त्यो पनि धेरै पाएको छ मैले। सार्वजनिक अस्पतालको अवस्था त झन् नाजुक छ। पर्याप्त उपकरण छैन, बिरामीका लागि शय्या पर्याप्त छैन। शौचालयको त झन् के कुरा गर्नु, छिर्ने बित्तिकै नाक खुम्च्याउनु पर्छ। उपकरणहरू भएर प्रयोगमा ल्याइँदैनन् भने निजी अस्पताल उपचार गर्न अत्याधिक महँगो शुल्क बुझाउनु पर्ने बाध्यता छ। प्राइभेट हस्पिटल त ठिकै छ होइन, जेनरली गभर्मेन्ट हस्पिटलमा जाँदाखेरि चाहिँ चाहे त्यो महिला होस्, बालबालिका, वृद्ध, जुनसुकै उमेरको समूहको लागि पनि त्यो चाहिँ त्यति सुविधाजनक चाहिँ छैन। त्यो चाहे यो आवाजहरूको कुरा होस् होइन, चाहे टोइलेट बाथरुम नै किन नहोस्, क्यान्टिन होस्, सरसफाइको कुरा होस् होइन, त्यो सबै त्यति सहज कन्डिसन चाहिँ भएको हस्पिटलहरूमा देखिँदैन। प्राइभेटहरूमा त्यो सबै सेवा सुविधा त छ, त्यसमा चाहिँ त्यो एफोर्ड कसले गर्न सक्छ भन्ने कुराहरू पनि त्यो चाहिँ गाह्रो छ। सहरका अस्पताल कसको भवन ठुलो भन्ने प्रतिस्पर्धामा उत्रिए जस्तो देखिन्छ। त्यहाँ न त बिरामीलाई उपयुक्त वातावरण हुन्छ न त प्रविधि मैत्री नै। बिरामीलाई निको पार्ने कर्तव्य बोकेका अत्याधिक चहल पहल हुने सडकको बीचमा खोलिएका अस्पतालमा त झन् हरिबिजोग नै छ। न बिरामीले आराम पाउँछन् न त कुरुवाले नै। अस्पतालको प्रवेशद्वारबाट पसिसकेपछि निस्कने बेलासम्मकै लागि मापदण्ड छन्, तर कार्यान्वयन नभएको बताउनुहुन्छ स्वास्थ्य मन्त्रालयका पूर्व सचिव डाक्टर दीर्घसिंह बम। कतिपय कुराहरू व्यावहारिक कुराहरूमा यिनको तालमेल मिलेको देखेको छैन। यस्तोमा सरकारको तर्फबाट पनि र जसले सेवा दिने हो गैर सरकारी संस्थाहरू, निजी संस्थाहरू या यहाँले भन्नुभएका ठुल्ठुला अस्पतालहरू नेपाल सरकारबाट सञ्चालित किन नहोस्, यिनी सबै ठाउँमा कुनै न कुनै रूपमा अझै पनि त्यो मापदण्ड जुन रूपमा हुनुपर्ने हो त्यो पुगेको चाहिँ छैन। जस्तो कि म हजुरलाई भन्न चाहन्छु नीतिगत कुराहरूमा हामीले सबभन्दा पहिला त उसको सेवा के हो, अन्तरङ्ग सेवा, इन्डोर अथवा आउटडोर, उसको इमर्जेन्सी, सर्जरी, उसको फार्मेसी अथवा उसले दिने पर्ने बायोमेडिकल सेवाहरू अथवा कुनै पनि प्रकारका रोग निदान गर्ने ल्याबोरेटरी भन्छ नि, प्रयोगशाला भन्ने छ नि। अब यिनी सबै सेवाहरूको त्यहाँ यथावत रूपमा छ कि छैन। तर मैले यो भनेको छैन 100 बेडको होला, 300 बेडको होला, 25 बेडको होला अथवा 25 बेडभन्दा तलको होला। अब स्थान हेरेर, जनताको सहभागिता हेरेर
मैले सरकारीको कुरा गरे होइन, तर जहाँबाट चाहिँ यो सेवा सञ्चालन भइरहेछ त्यो ठाउँमा यी निश्चित रूपमा अनुगमनको दौरानमा जुन कुराहरू औल्याइएको हुन्छ, देखाइएको हुन्छ, त्यो दुईटैतिरबाट कतिपय कुराहरू नीति निर्माणमा जस्तो कि औजारहरू लिनु पर्यो। यो देशमा नबनेका औजार त किन्न पर्यो नि। त्यहाँ सरकारको भूमिका के हुनुपर्छ र गैर सरकारी संस्था अथवा निजी अस्पतालहरूको भूमिका के हुनुपर्छ। देशमा 3 तहको सरकार छ, त्यसैले स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गर्नु आवश्यक रहेको पूर्व सचिव बमको भनाइ छ र नियम विपरीत बनेका अस्पतालको सरकारले अनुगमन गरी मापदण्ड मिचेर बनाइएका अस्पताललाई कारबाही गर्नुपर्ने डाक्टर बमको भनाइ छ। जनशक्ति पनि कन्सल्टेन्ट होला, मेडिकल अफिसर होला, प्यारामेडिकल होला, नर्सिङ स्टाफ होला अथवा फार्मेसीको स्टाफहरू होला। सकेसम्म कुनै पनि ठाउँमा एउटा अस्पतालको परिकल्पना गरिएको छ भने यी सबैहरू अब मान्छेहरू चाहिँ हुन्छ नि, एउटा कुरा भनौँ, राम्रो अस्पतालले चाहिँ के डिजाइन गरेको हुन्छ भने गार्डन समेतको। यहाँ त बीचमा एउटा घर लिएको छ, त्यो पनि सरकारले मानेको छ। 7 वर्षपछि अथवा जति सक्यो चाँडैभन्दा चाँडो उसले आफ्नो निर्देशिका अनुसार काम गर्यो भने उसको आफ्नै जग्गा जमिन हुनुपर्छ, आफ्नै गार्डन हुनुपर्छ, आफ्नै व्यवस्थित रूपमा हुन्छ। कतै चाहिँ कसैले बनाएका एपार्टमेन्टमा चाहिँ अस्पताल खोलेका छन् त, कतै चाहिँ कसैको घरलाई मोडिफिकेसन गरेर अस्पताल खोलेका छन् त। हो यस्तो किसिमको गर्दाखेरि गुणस्तरीय स्वास्थ्य सेवामा चाहिँ कति असर पर्न सक्छ भन्ने कुराको चाहिँ हामीलाई ज्ञान हुनुपर्छ। जहाँ इन्भाइरोमेन्ट प्रदूषित हुन्छ, सबैभन्दा ठुलो त इन्भाइरोमेन्ट हो नि। कुनै पनि अस्पताल बनाउँदाखेरि त्यहाँ छिमेकीहरू जसले इन्भाइरोमेन्टमा चाहिँ ठुलो योगदान पुर्याउँछन्, त्यो एउटा एक्ट 2052-2053मा यो चाहिँ एक्ट नभइकन स्वास्थ्यको कसैले पनि भौतिक संरचनाहरू, मैले भौतिक संरचना गएँ, त्यो भौतिक संरचना चाहिँ जुन बनाउने हो त्यो विषयमा त्यहाँको पब्लिकको ओपिनियन पनि चाहिन्छ। सरकारले भने निरन्तर निगरानी गरेको मापदण्ड विपरीतका अस्पताललाई मापदण्ड पूरा गर्न निर्देशन दिएको बताउँदै आएको छ, तर व्यवहारमा त्यसो देखिँदैन। आफूभन्दा माथिको निकायलाई चाहिने सामग्रीहरू माग्नु, स्थानको अभाव भएको छ भन्नु, अनि त्यो अनुसारको कार्यान्वयन गर्न लगाउनु। यदि म्यानेजमेन्ट बलियो भयो भने कहीँ पनि तल बिरामी सुत्दैन। अब भर्ना हुनुपर्ने बिरामी पनि भइरहेछ, उसलाई डिस्चार्ज गर्नुपर्ने मान्छे पनि त्यहाँ बसिरहेछ, नयाँ आउने मान्छे पनि त्यहाँ थुप्रिरहेछ भने त्यो कुन चाहिँ रोटेसनमा चाहिँ त्यसलाई चाहिँ गर्ने हो भनेर त्यो चिज हुनुपर्छ। त्यो अनुसारको चाहिँ दिमागमा चाहिँ जुन लिडरसिप हो नि त्यहाँको, त्यो लिडरसिपको कमीले गर्दाखेरि यस्तो देखिन्छ। त्यो कुनै अरूको चिज होइन, जे कुरा पनि सरकारलाई मात्रै गाली गरेर त हुँदैन। सरकारले मापदण्ड विपरीतका अस्पताललाई कारबाही गर्ने, अनुगमन गर्ने हो भने केही हदसम्म यस्ता मापदण्ड विपरीत खोलिएका अस्पतालको चेत खुल्ने थियो कि? दर्शकवृन्द, निजी अस्पतालको अवस्थालाई हेर्ने हो भने राजधानीमा सबैभन्दा बढी संख्या रहेको छ। यहाँ खुलेका अधिकांश निजी अस्पताल मापदण्ड विपरीत रहे पनि केही निजी अस्पताल भने गुणस्तरीय सेवा प्रदान गर्ने पनि छन्। यद्यपि सबै निजी अस्पताल महँगो हुने गरेको सेवाग्राहीको गुनासो छ। निजी अस्पताल नाफामुखी हुँदा सर्वसाधारणले उपचारमा चर्को मूल्य तिर्न बाध्य हुनु परेको छ। त्यसो भए कस्तो हुनुपर्दछ त अस्पताल? यसका मापदण्ड के हुन्? यी विषयमा पनि चर्चा गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामी मापदण्ड पूरा नगरी खोलिएका अस्पतालका बारेमा चर्चा गरिरहेका छौँ। उपत्यकामा कैयौँ अस्पताल मापदण्ड विपरीत छन् भनेर देखाइसकेका छौँ।
त्यसो भए कस्तो हुनुपर्छ त अस्पताल? मापदण्ड के हुन्? किन मापदण्ड अनुसार अस्पताल बन्न सकिरहेका छैनन्? यी लगायतका प्रश्नको जवाब समेटिएको यो रिपोर्ट। सरकारले देशका 396 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि अस्पताल भवनको शिलान्यास गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा अस्पताल नपुगेका पालिकामा 5 देखि 15 शय्याको अस्पताल बनाउन लागेको हो। यस्तै 7वटा प्रदेशमा 50-50 शय्याका सर्वरोग अस्पतालको पनि एकैसाथ निर्माण गर्न लागेको छ। पालिका स्तरमा निर्माण हुन लागेका आधारभूत अस्पतालका लागि 57 अर्ब 95 करोड 11 लाख रुपैयाँको बजेटको स्रोत सुनिश्चितता भइसकेको अर्थ मन्त्रालयले जनाएको छ। 7वटै प्रदेशमा निर्माण हुने सौरारोग अस्पतालका लागि पनि प्रति अस्पताल 8 करोड रुपैयाँका दरले बजेट सुनिश्चितता गरिएको मन्त्रालयले जनाएको छ। तर निर्माण भएका कतिपय अस्पताल भने मापदण्ड विपरीतका छन्। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 अनुसार अस्पतालको संरचना निर्माण गर्न सकेका छैनन्। अस्पताल पूर्वाधार मापदण्ड अनुसार अस्पताल रहने स्थान धुवाँ धुलो रहित, जमिन प्रदूषण मुक्त हुनुपर्ने, अस्पताल वरपर स्वस्थकर वातावरणका लागि वृक्षारोपण तथा बगैँचाको व्यवस्था हुनुपर्ने लगायतका मापदण्डहरू तोकिदिएको छ। साथै उपयुक्त प्रविधिको प्रयोग गरी जोखिमपूर्ण फोहोर व्यवस्थापन गर्नुपर्ने उल्लेख गरेको छ। तर यी सबै मापदण्डहरू अस्पतालहरूले पूरा गरेको भनी देखिँदैन। देशको राजधानी काठमाडौँमा रहेको सीमित अस्पताल बाहेक अधिकांश निजी तथा सामुदायिक अस्पताल मापदण्ड विपरीत सञ्चालन भएका छन्। निजीसँगै सरकारी अस्पताल समेत मापदण्ड विपरीत चलेको निजी अस्पतालहरूको छाता सङ्गठन एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिनका वरिष्ठ उपाध्यक्ष कुमार थापाले बताउनुभयो। मेन चाहिँ अब वीर हस्पिटल सडकमा छ हैन, त्यत्रो अहिले नयाँ हस्पिटल बन्यो, वीर हस्पिटलको छेउमै अर्को हस्पिटल बन्यो, त्यो पनि सडकमै छ हैन। अब टिचिङ पनि एक प्रकारको एउटा प्रकारको सडकमै भनौँ 2-4 किलोमिटर होइन, त्यो 50 मिटर भित्र छ हैन। भनेपछि सबैजना यो चाहिँ कस्तो हुन्छ भने बिरामी भनेको चाहिँ तुरुन्त लान सक्ने र अलि सडक ठुलो भएको ठाउँमै हुनुपर्छ भन्ने एउटा नयाँ कन्सेप्ट, पुरानो कन्सेप्ट अहिले आएर फेरि त्यही दोहोरियो। त्यही कुरा यो चाहिँ ठिकै रहेछ, सडकमै हुनुपर्ने रहेछ। र त्यो होल्लाले अलिकति केही डिस्टर्ब होला, त्यसलाई चाहिँ बरु म्यानेज गर्नु पर्यो भन्ने अलग कुरा हो, नभए भने चाहिँ त्यो सडकमै चाहिन्छ भन्ने कुराहरू चाहिँ। पछिल्लो समय देशभर अस्पताल खुल्ने क्रमले तीव्रता पाए पनि अधिकांशले सरकारी मापदण्ड पूरा गरेका छैनन्। उपत्यका बाहिरका सरकारी अस्पतालको अवस्था पनि लथालिङ्ग छ। जिल्ला अस्पताल बाहेक ग्रामीण क्षेत्रका सरकारी अस्पताललाई लैङ्गिक तथा प्रविधि मैत्री बन्ने अवसर नै जुरेको छैन। अस्पताल सेवामुखी संस्था भनिए पनि निजी अस्पताल भने व्यापारमुखी हुँदै गएका छन्। तत्काल बिरामीको उपचारमा स्वास्थ्य संस्था र स्वास्थ्य कर्मी केन्द्रित हुनुपर्ने बहानामा अधिकांश अस्पताल सडक पेटीमा टाँसिएका छन्। तर स्वास्थ्य सेवामा सामान्य रूपमा बाहिरी प्रभाव परे पनि सरकारबाटै अनुमति लिएर अस्पताल सञ्चालन भइरहेको अफिनका वरिष्ठ उपाध्यक्ष थापाको भनाइ छ। यो स्वास्थ्य क्षेत्रमा तुरुन्तै त्यहाँ जुन पुगिहाल्नुपर्ने स्वास्थ्य संस्था पुगिहाल्नुपर्ने कारणले यो चाहिँ घनत्व भएको ठाउँमै हुनुपर्छ, तब मात्रै उनीहरूले सेवा लिन सक्छन्। टाढा भएर भित्र भएर सानो गल्ली भएर यसरी सेवा लिन गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ आम सबैले बुझेको अवस्था रह्यो र इन्डियाको हेर्दाखेरि पनि सबै हैन एक्चुअल त्यो सडकमै हुने कुराहरू रह्यो। हामी भर्टिकल माथि जान सक्छौँ, माथि उचाइमा जान सकिने भयो, तल जति पनि थप्न सकिने भयो मापदण्ड को उसमा लिएर हैन। अब शहरी विकासको पनि सल्लाह लिएर, तर अब जग्गै धेरै चाहिन्छ भन्ने कुरामा चाहिँ हामी सहमत छैनौँ। यो चाहिँ एक्चुअल मन्त्रालयले भनेका कुरा र विभागले भनेका कुराहरू भन्दैछु म। अब त्यो सम्भव छैन कि काठमाडौँमा हस्पिटल राख्नु भएन, मेन सहरमा हस्पिटल राख्नु भएन, सब पहाडतिर मात्रै राख्नु पर्यो, यो पनि सम्भव हुने कुरा भएन। त्यो कारणले गर्दाखेरि अब हामीले यसमा चाहिँ पूर्ण विचार गर्छौँ। यो रियालिटी पनि हो, हामीले भोगेका पनि हौँ। काठमाडौँ उपत्यकामा मात्र अहिले 200 भन्दा बढी निजी अस्पताल सञ्चालनमा छन्। ती अधिकांश अस्पताल घर भाडामा लिएर चलेका छन्। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 अनुसार 1500 भन्दा बढी क्षमताका निजी अस्पतालले आफ्नै भवन निर्माण गर्नुपर्ने प्रावधान छ। त्यस्ता अस्पतालको आफ्नै स्वामित्वमा जग्गा हुनुपर्ने तथा अस्पतालको 25% जग्गा खाली रहनुपर्ने व्यवस्था छ। अस्पताल परिसरभित्र पर्याप्त पार्किङ, वृक्षारोपण जस्ता मापदण्ड सरकारले एकलौटी रूपमा कार्यान्वयन गर्न लागे अस्पताल सञ्चालकहरूले पनि चुप लागेर नबस्ने अफिनका वरिष्ठ
पृष्ठोपाध्यक्ष थापाले बताउनुभयो। अब अहिले आएर नयाँ ऐन आउन लागिसक्यो। नयाँ ऐन आउन लागेको कारणले हामी चाहिँ अलिकति अगाडि बढ्छौँ, तपाईँहरू पनि अलिकति अगाडि बढ्नुहोस्, यसलाई चाहिँ अलिकति परिमार्जन गरौँ। तपाईँहरू यो इन्फ्रास्ट्रक्चरमा इक्विपमेन्टमा अथवा के चाहिने हो, हामी एबिसी एउटा कुनै हस्पिटललाई क्याटेगोराइज गरिदिन्छौँ। एउटा मापदण्ड के मापदण्ड हुनुपर्ने, कुन हस्पिटललाई अथवा कुन स्पेसिस्टलाई मापदण्ड तोक्ने हामी तोकिदिन्छौँ। तपाईँहरू चाहिँ यो अनुसारले तपाईँहरू अगाडि बढ्नुहोस् र सल्लाह पनि दिनुहोस् भनेर उहाँहरू अगाडि बढ्नु भएको छ। अगाडि सरसल्लाह पनि दिनुभएको छ, हामीले पनि सरसल्लाह दिएको छौँ। देशभर 367 निजी अस्पताल छन् भने 109वटा सरकारी अस्पताल छन्। सरकारी जिल्ला अस्पताल 73, अञ्चल अस्पताल 15, ठुला अस्पताल 14वटा छन् भने मेडिकल कलेज पनि 14वटा नै रहेका छन्। मिसन अस्पताल भनेर 7वटा अस्पताललाई राखिएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने मापदण्ड विपरीतका अस्पतालको नियमित अनुगमन गरिएको बताउँछ। नेपाल भूकम्पको जोखिममा रहनु, अस्पतालहरूमा बिरामीको चाप बढ्नु लगायतका कारणले समस्या भए पनि बिस्तारै समाधान गरिँदै लैजाने मन्त्रालयको भनाइ छ। रोग निको हुन अनुकूल वातावरणको आवश्यकता पर्दछ। बिरामीले अस्पतालमा उपचार गराउँदा मानसिक रूपमा पनि अस्पतालको वातावरणले बिरामीको रोग निको हुन सहयोग पुग्ने खालको वातावरण हुनुपर्ने देखिन्छ। अस्पताल वरपरको वातावरण पनि अपाङ्ग, ज्येष्ठ नागरिक तथा महिला मैत्री हुनुपर्छ। अस्पताल व्यवसायमुखी नभई सेवामुखी हुनु जरुरी छ। दर्शकवृन्द, पक्कै पनि अस्पताल भनेको शान्त वातावरणमा हुनुपर्दछ। कोलाहल हल्ला हुने स्थानमा अस्पताल हुनै सक्दैन। तर दुःखका साथ भन्नुपर्दा काठमाडौँ उपत्यकाका अधिकांश यस्तै अस्पताल छन्। त्यसैले सरकारले यस्ता मापदण्ड बिना खोलिएका अस्पताललाई निगरानीमा राखेर नियम अनुसार कारबाही गर्नुपर्दछ। होइन भने यस्तरी नै नियम मिच्दै अस्पताल खोल्दै जाने हो भने काठमाडौँमा अस्पताल बिरामी मैत्री हुन सक्दैनन् र यसले बिरामीलाई छिटो निको हुन पनि समस्या पार्नेछ। हवस् त दर्शकवृन्द, हेल्थ फोरममा आज हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे प्रतिक्रिया जनाउनुहोला। तपाईहरूको चासो र सरोकारको सन्दर्भसहित हामी अर्को बिहिबार उपस्थित हुने नै छौँ। स्वास्थ्य क्षेत्रमा गरेका प्रयत्न र जानकारी छन् भने हामीलाई खबर गर्न नभुल्नुहोला। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हेल्थ फोरमको आजको श्रृङ्खला यति नै। सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।